को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षाम कार्यक्रम समुदायसँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रहरी गतिविधिहरूबाट। प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेश पोखरामा सञ्चालित प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिम 7-2 समूहको तालिम यही जेठ 25 गते समापन भएको छ। एक रिपोर्ट। प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेश पोखरामा सञ्चालित प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिम 7-2 समूहको यही जेठ 25 गते एक कार्यक्रमका बीच समापन भएको छ। नेपाल प्रहरी संगठनका प्रहरी हवलदार पदबाट प्रहरी सहायक निरीक्षक पदमा बढुवा भएका जुनियर प्रहरी अधिकृतलाई आआफ्नो कार्यक्षेत्रमा प्रहरी प्रशासन, प्रहरी व्यवस्थापन, सुरक्षा र अपराध अनुसन्धान जस्ता विषयहरूमा व्यावसायिक तौरबाट उत्तरदायित्व वहन गर्न आवश्यक पेशागत, सैद्धान्तिक तथा व्यावहारिक ज्ञान, सिप र कौशल प्रदान गर्ने लक्ष्यका साथ 48 कार्यावधिको उक्त तालिम 2076 फागुन 27 गतेबाट सुरु भई 2077 जेठ 25 गते समापन भएको हो। सोही अवसरमा तालिम समापन गरेका प्रहरी अधिकृतहरूलाई प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले प्रहरी अधिकृतहरूको व्यावसायिक तथा व्यक्तिगत जीवनको सफलताको शुभकामना व्यक्त गर्नुभयो। आन्तरिक तथा बाह्य गरी 2 भागमा विभाजन गरिएको उक्त तालिममा आन्तरिक प्रशिक्षणतर्फ नेपाल प्रहरी संगठनको ऐतिहासिक पृष्ठभूमि, नेपालको संविधान 2072, मुलुकी अपराध संहिता 2074 लगायतका विभिन्न विधामा प्रशिक्षण प्रदान गरिएको थियो भने बाह्य प्रशिक्षणतर्फ प्रहरी कार्य, प्रहरी युक्ति तथा कारबाही, भीड नियन्त्रण तथा व्यवस्थापन लगायतका सुरक्षा तथा अपराध अनुसन्धानका विभिन्न विषयमा प्रशिक्षण तथा अभ्यास गराइएको थियो। प्रशिक्षण कार्यक्रममा सहभागी कुल 30 जना प्रशिक्षार्थी मध्ये 16 जना क श्रेणी र 14 जना ख श्रेणीमा उत्तीर्ण भएका छन्। उडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पोखरा महानगरपालिकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको घरेलु मदिरा र मदिरा बनाउन प्रयोग हुने ठूलो परिमाणको कच्चा पदार्थ यही जेठ 20 गते नष्ट गरेको छ। एक रिपोर्ट। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पोखरा महानगरपालिका वडा नम्बर 10 र 15 का विभिन्न स्थानमा अवैध रूपमा घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण गर्दछन् भन्ने सूचनाको आधारमा घरेलु मदिरा र मदिरा बनाउन प्रयोग हुने ठूलो परिमाणको कच्चा पदार्थ नियन्त्रणमा लिई यही जेठ 20 गते नष्ट गरेको छ। नियन्त्रणमा लिएको उक्त घरेलु मदिरा तथा मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ स्थानीय जनप्रतिनिधि, पत्रकार लगायतको उपस्थितिमा नष्ट समेत गरिएको हो। वडा प्रहरी कार्यालय रामबजारका प्रमुख प्रहरी निरीक्षक प्रकाश थापाको नेतृत्वमा खटिएको प्रहरी टोलीले पोखरा महानगरपालिका 15 को लक्ष्मीटोल, वडा नम्बर 10 को कालिका मार्ग लगायतको स्थानबाट तयारी घरेलु मदिरा 20 लिटर, मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ 1600 लिटर, मदिरा बनाउन प्रयोग हुने भाँडा 3 सेट र कच्चा पदार्थ राख्न प्रयोग गरिने प्लास्टिकका ड्रम 27 सेट नियन्त्रणमा लिएको थियो। उक्त कार्यक्रममा प्रहरी निरीक्षक थापाले घरेलु मदिरा सेवनबाट घरेलु हिंसा र अन्य अपराधहरू समेत निम्त्याउन सक्ने भएकाले कानुनले समेत बन्देज गरेको घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण नगर्न तथा यदि कसैले गरेको थाहा पाएमा तत्कालै प्रहरीलाई सूचना दिन समेत आग्रह गर्नुभयो। गण्डकी प्रदेश अन्तर्गत कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन साथै लकडाउनको पूर्ण पालना गराउन सडकमा अग्रपंक्तिमा खटिएको ट्राफिक प्रहरीले यस अवधिमा के कसरी काम गरिरहेको छ भन्ने विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट अबको पालोमा। सुरक्षित सवारी आवागमनको एक सच्चा पहरेदार ट्राफिक प्रहरी, सडक सुरक्षाको बलियो आधार पनि ट्राफिक प्रहरी। भन्दैन धुलो धुवा, मान्दैन घाम र पानी, खटिन्छ हर प्रहर ट्राफिक प्रहरी।
हो, देशको जस्तो सुकै परिस्थितिमा पनि अहोरात्र सेतो टोपी र बेल्टमा घाम पानी र धुलो धुवाँ नभनी सडकमा खटिने ट्राफिक प्रहरीले लकडाउनको पालना गराई कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन अतुलनीय भूमिका निर्वाह गरिरहेको छ। सदैव यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने, सवारी दुर्घटनाको रोकथाम गर्ने, ट्राफिक नियमको पालना गराउँदै समग्र देशकै सवारी आवागमनलाई सुरक्षित एवं सन्तुलित बनाउने कार्यमा अहोरात्र तल्लीन ट्राफिक प्रहरी अहिले वैश्विक सङ्कटका रूपमा रहेको कोरोना भाइरसलाई फैलन नदिन पनि आफूलाई हर प्रहर तल्लीन गरेको छ। नेपाल सरकारले यस भाइरसको संक्रमणलाई फैलन नदिन लकडाउनको घोषणा गरेसँगै विभिन्न बर बाहनामा अनावश्यक रूपमा सवारी साधनले हिँडुल गर्ने, लकडाउनको उल्लङ्घन गर्दै यस भाइरसको संक्रमणको खतरा बढाउने जस्ता कार्यहरूलाई निरुत्साहित गर्दै अत्यावश्यक भएका व्यक्ति तथा अत्यावश्यक चिजवस्तु ढुवानी गर्ने, सवारी साधनलाई औचित्य पुष्टि गरी सुरक्षित साथ गन्तव्यसम्म पुर्याउन सहयोग गर्ने लगायत विविध कारणले अल्पत्र परेका नागरिकलाई समेत निश्चित गन्तव्यसम्म पुर्याउन गण्डकी प्रदेश अन्तर्गत पनि ट्राफिक प्रहरी अहोरात्र खटिरहेको छ। गण्डकी प्रदेश अन्तर्गत लकडाउनको उल्लङ्घन हुन नदिन सडकमा अग्र पंक्तिमा खटिएको ट्राफिक प्रहरीले यस बीचमा के कस्ता गतिविधिहरू गर्यो भन्ने विषयमा गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरे यस्तो बताउनुहुन्छ। अब हामीले आफूले मात्रै गर्ने होइन कि आउने जुन सेवाग्राहीहरू उहाँहरूलाई पनि त्यो किसिमले गर्न लगाउने र चेकिङको क्रममा पनि यो बारेमा जानकारी जनचेतनामूलक यस्तो किसिमको जानकारी गराउने भन्ने हामीले सुरु गरेका थियौँ। चेकिङ सबैभन्दा अगाडि नजिक जानुपर्ने, त्यो कारणले गर्दा हामीसँग पहिले सुरुमा यसको जुन साधनहरू पिपीहरूको अरू त थियो र पिपीहरूको थिएन। पिपीहरू नभएको कारणले गर्दाखेरि अलिकति समस्या थियो, हामी फिल्डमा त्यो देखेका थियौँ। साथै कोरोना भाइरस तथा लकडाउन विश्वका लागि नै एक नयाँ विषय भएकाले नेपाली जनमानसमा समेत सुरुमा लकडाउनबारे अन्यल नै भई कार्य सम्पादन गर्न कठिन भए पनि बिस्तारै नागरिक समाजको सहयोगबाट यसको पूर्ण कार्यान्वयनको अवस्था आएको बताउँदै आवश्यक सुरक्षा सामग्रीको अपर्याप्तताले निम्त्याउने चुनौतीतर्फ समेत आफूहरूको गम्भीर ध्यान आकर्षण भएको उहाँले बताउनु भएको छ। त्यसै क्रममा हामीले लकडाउनको अवधिभर सडकमा प्रत्यक्ष रूपमा खटी लकडाउनको उल्लङ्घन हुन नदिन ट्राफिक प्रहरीले निर्वाह गरेको भूमिकाबारे विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूसँग उहाँहरूको धारणा लिएका छौँ। लकडाउनको अवधिमा पनि ट्राफिक प्रहरीहरूले सवारी आगमन गर्नलाई र असजिलो परेका मानिसहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनलाई ठुलो योगदान गरिएको छ र सङ्क्रमणको बिचमा पनि उहाँहरूले देशभरि नै यसरी सर्वसाधारणहरूलाई र बिरामीहरूलाई अस्पताल पुर्याउनलाई र सर्वसाधारण आफ्नो गन्तव्यमा पुर्याउनलाई र अति आवश्यक चिजहरूको अब र सहज आगमनको लागि र वितरणको लागि ट्राफिक प्रहरीहरूले ठुलो योगदान गर्नुभएको छ। ट्राफिक प्रहरी सबैभन्दा अगाडिको मोर्चामा मैले पाएँ, किनभने सडकमा सवारी उड्छन्, आम नागरिक आवत जावत गर्छन्, को कसलाई भाइरस छ, कसलाई कोरोना छ छैन भन्ने कुनलाई थाहा हुँदैन। कतै कागजपत्रमा पनि भाइरस सर्छ के भन्ने एउटा त्रास सधैँ छ। उहाँहरूलाई लाइसेन्स लिन पनि समस्या, कारबाही गर्न पनि समस्या, रोक्न पनि समस्या। अन्यलको अवस्थामा पनि ट्राफिक प्रहरी सडकमा खटिएको मैले नजिकबाट नि पाएको छु। विपदको बेलामा पनि उहाँहरूले आफ्नो बाटोमा बसेर जुन गन्तव्यविहीन अथवा मान्छे विचलित भइरहेका अवस्थामा नागरिकलाई जुन एक ठाउँबाट अर्को ठाउँमा गन्तव्यसम्म पुर्याउनु पर्ने भूमिका जुन ट्राफिक पुलिसले गर्नुपर्ने र त्यसपछि लकडाउन उल्लङ्घन गरेर सवारी साधन प्रयोग गर्ने, सवारी साधन लिएर आफू खुसी हिँडुल गर्नेलाई नियन्त्रण गर्नुपर्ने, साथसाथै चेक जाँचको अवस्था, कागजपत्र चेक जाँचदेखि लिएर अरू सुरक्षासित सम्बन्धित पनि चेक जाँच गर्नुपर्ने अवस्था जुन ट्राफिक प्रहरीले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई हामीले यो अवस्थामा विशेष गरी यातायात क्षेत्रको हिसाबले पनि हामीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लकडाउनको अवधिभर हालसम्म गण्डकी प्रदेशभरि यसको उल्लङ्घन गर्ने 8174 वटा भन्दा बढी सवारी साधनलाई कारबाही गरिएको छ भने यस अवधिमा गण्डकी प्रदेश अन्तर्गत 30 वटा भन्दा बढी सवारी दुर्घटना भएका छन्, जसमा परि 10 जनाको मृत्यु भई 36 जना भन्दा बढी घाइते भएका छन्। तर आगामी दिनमा लकडाउन खुकुलो भएसँगै बढ्ने सवारी आवागमनको चापसँगै गण्डकी प्रदेश अन्तर्गत सवारी दुर्घटनाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न ट्राफिक प्रहरी थप नयाँ कार्ययोजना सहित अघि बढ्नेछ।
खुले पनि अब हामी त फेरि सधैँभरि भित्र बसेर त्यो किसिम भएन, हामी त योसँग अभ्यस्त हुनुपर्ने पनि छ। अब चेकिङमा लगभग हाम्रो यो प्रदेशमा 300+ ट्राफिक फ्लोहरू छ र त्यो चाहिँ अब चेकिङ अहिले पो यो लकडाउनको बेलामा पोइन्टमा बसेर गरिएको छ। तर त्यति बेला जुन ट्राफिक फ्लो बढ्छ त्यति बेला त हामी चोकमा धेरै त्यो जङ्सनहरूमा ड्युटी खटाउनु पर्ने हुन्छ र त्यो ड्युटी खट्दाखेरि बढी त्यहाँ त्यो कन्टामिनेसन हुने किसिमको कुरा हुन्छ र त्यति बेला चाहिँ अलिकति हामीलाई इक्विपमेन्टकै समस्या देख्छु मैले। अन्य काम गर्न हामीलाई ठुलो कुरो होइन, हामी जहाँ जसरी पनि हामी खटिहाल्छौँ। आदरणीय दर्शकवृन्द, अब भने तपाईहरुका लागि जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा अपनाउनु पर्ने सुरक्षा सावधानी सहित तयार पारिएको नमुना प्रदर्शन प्रस्तुत गर्दैछौँ। रोजर सेन्ड ओभर। रोजर, यो जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 4 स्थित गैरापाटनमा क्वारेन्टाइनमा बसेकी वर्ष 25 की महिलाको मृत्यु भएको भन्ने जानकारी टेलिफोनबाट प्राप्त भएको छ सर। रोजर, यो कोरोना संक्रमणबाट मृत्यु भएको अवस्थामा अलि संवेदनशील हुन्छ। त्यहाँ क्वारेन्टाइनमा रहेका अन्य व्यक्तिहरू आतंकित होलान्, त्रसित होला। तिनलाई अलि त्यो जम्मा हुन नदिइकन त्यहाँ प्रहरी टोलीलाई सक्रिय बनाउने र सब व्यवस्थापनको लागि आवश्यक जनशक्ति, आवश्यक सुरक्षा सामग्रीसहित तयारी हालतमा राख्नु भन्नुहोस् र त्यो तुरुन्त त्यहाँ गएर त्यसको सब व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि अन्य टोलीहरूलाई पनि तयारी हालतमा राख्नुहुन्छ। लो एन्ड कन्ट्रोल 2040 सर। सब व्यवस्थापन गर्न जाने टोलीलाई टोलीका कमान्डर ब्रिफिङ गर्दै अब हेरौँ सब व्यवस्थापन टोलीले घटनास्थलमा जानु पूर्व सुरक्षा सावधानीका उपकरणहरू प्रयोग गर्ने विधि। सर्वप्रथम कम्तीमा 30 सेकेन्ड दुवै हातमा सही तरिकाले सेनिटाइजर प्रयोग गर्ने, इनर ग्लोभ्सको प्रयोग गर्ने, पुनः सेनिटाइजरको प्रयोग गर्ने, सू कभरको प्रयोग गर्ने, पुनः सेनिटाइजरको प्रयोग गर्ने। यी सबै कार्य गरिसकेपछि अब सही तरिकाले बडी गाउन लगाउने, पुनः सेनिटाइजरको प्रयोग गर्ने र पुरानो मास्कलाई बिस्तारै खोलेर डस्टबिनमा राख्ने। अब दुवै हातको प्रयोगले N95 मास्क लगाउने, पुनः सेनिटाइजरको प्रयोग गर्ने, दुवै कान छोप्ने गरी हेड गाउनको प्रयोग गर्ने, पुनः सेनिटाइजर प्रयोग गर्ने, आई प्रोटेक्सनको लागि गगल्सको प्रयोग गर्ने, पुनः सेनिटाइजरको प्रयोग गर्ने, बडी गाउनको टोपी लगाउने, पुनः सेनिटाइजरको प्रयोग गर्ने अनि फेस सिल्डको प्रयोग गर्ने, पुनः सेनिटाइजरको प्रयोग गर्ने र PPE को बाउला छोप्ने गरी वर्किङ ग्लोभ्सको प्रयोग गर्ने, पुनः सेनिटाइजर प्रयोग गर्ने। सब व्यवस्थापन गर्ने टोली फुल PPE मा तयार भए पश्चात अब सब व्यवस्थापनका लागि आवश्यक सामग्री सहित घटनास्थलतर्फ प्रस्थान गर्दै घटनास्थल पुग्न साथ घटनास्थल सुरक्षित गर्ने कार्य गर्ने। शव रहेको स्थान वरिपरि 0.5% सोडियम हाइपोक्लोराइड सोलुसनले स्प्रे गरी स्थानलाई निर्मलीकरण गर्ने। कर्डनिङ टेपद्वारा घटनास्थल
कर्डन गर्ने। सबको चारै दिशाबाट फोटो खिच्ने। सबको नाक र मुखबाट तरल पदार्थ चुहावट रोक्नको लागि मुख र नाकका प्वालहरू बन्द गरिदिने। मृतकले प्रयोग गरेका सबै लत्ता कपडाहरू उचित सावधानीका साथ बायोहजार्ड वा प्लास्टिकको झोलामा राख्नुपर्छ र झोलाको बाहिरी सतह 0.1% सोडियम हाइपोक्लोराइड सोलुसनले सफा गर्नुपर्छ। यदि मृतकलाई परिवारका सदस्यले हेर्न चाहेमा 1 मिटरको दूरी कायम गरी पालै पालो हेर्न दिने। त्यसपश्चात टाउको, अनुहार लगायत शरीरका सबै भागहरू सेतो कपडाले लपेट्ने। यदि शरीरबाट कुनै तरल पदार्थ चुइराखेको भए पानी नछिर्ने कपडा वा प्लास्टिकले लपेट्ने र शवको माथिबाट प्लास्टिकले बेरी सुरक्षित तरिकाले भुइँमा रहेको प्लास्टिकमा राख्ने र शवलाई पूर्ण रूपमा बेर्ने अनि डोरीले बाँध्ने। शवलाई सुरक्षित तरिकाले डेड बडी ब्यागमा राख्ने र ब्यागको चेन लगाउने। बेडको कपडा, सिरानी लगायतका सामानहरू सुरक्षित साथ उठाई प्लास्टिकमा प्याक गर्ने। बडी ब्यागमा राखिएको शवलाई स्ट्रेचरको प्रयोग गरी शव वाहनसम्म लैजाने। शव राख्नु पूर्व शव वाहनलाई राम्रोसँग सेनिटाइज गर्ने। शवलाई शव वाहनमा राखेर परीक्षणको लागि सुरक्षित साथ अस्पताल पठाउने। र अन्तिममा शव व्यवस्थापन टोलीले शव व्यवस्थापनमा प्रयोग गरिएका उपकरणलाई सही तरिकाले फुकालेर उचित सावधानीका साथ बायोहजार्ड वा प्लास्टिकको झोलामा राखी सुरक्षित स्थानमा डिस्पोज गर्नुपर्दछ। दर्शकवृन्द, अब भने तपाईहरुका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। मलाई कसले के गर्छ? मलाई कसले के गर्छ? होइन, यो बुढी कहाँ छ भने? बुढी कहाँ छ भने? अब यी हुन् हाम्रा छिमेकी वीरमान। सधैँ जसो मदिरा सेवन गरेर घर आयो भने भाउजूलाई सधैँ यसरी कुटपिट गर्छन्। ल हेर्नुहोस् न, आज पनि सुरु भइसक्यो यिनीहरूको चर्तिकला। के नै गर्न सकिँदैछ मलाई। न त माइतबाट तङ्ग दाइजो ल्याएकी छ, न त मलाई सन्तान नै दिन सकिन्छ। होइन वीरमान दाइ, कहिलेसम्म चल्ने हो तपाईँहरूको यो ककारो? सधैँको ताली आइछ त। होइन भाउजू, के हुन्छ तपाईँहरूले सधैँ यस्तो? सधैँको झगडा, सधैँको झगडा। तपाईँ चुप लाग्नुहोस् है प्रकाशजी, भन्दै छु मैले। चुप त तपाईँ लाग्नुहोस् वीरमान दाइ, तपाईँले ठुलो अपराध गरिराख्नु भएको छ। यो त महिलामाथि हुने हिंसा भयो, बुझ्नुभयो? हेर्नुहोस् है प्रकाशजी, तपाईँको नेतागिरी मलाई नसुनाउनुहोस् है।
मेरो बुढीलाई मैले कुटौँ कि पिटौँ कि मारौँ कि दुनियाँलाई के को मतलब? के कुरा गर्नुभयो मान्छे तपाईँले? अब जाँड रक्सी खाएर विभिन्न बाहनामा श्रीमतीले यसरी चरम यातना दिने काम पनि कसरी तपाईँको निजी मामला भयो? म भर्खरै प्रहरीलाई खबर जिल्ला प्रहरीकाले कास्की घटनाको जानकारी आज डोजर चार्ली हाम्रो निजी मामलामा पुलिस नो इन्ट्री है, नो इन्ट्री। भाइ यता सुन्नुहोस्, यसरी विभिन्न भावनामा महिलाहरूलाई कुटपिट गर्नु महिला विरुद्धको हिंसा हो। यति मात्र कहाँ हो र भाइ? विभिन्न गाली गलोज, बोक्सी आरोप, दाइजो जस्ता विभिन्न शारीरिक तथा मानसिक यातनाहरू पनि महिला विरुद्ध हुने हिंसाहरू। ढङ्ग भन्ने 5 पैसाको छैन। के सिकायो होला यसका बाबाले यसलाई? हाम्रो घरमा भन्ने न यसले काम नै राम्रो गर्छ न दाइजो नै ल्याउने। अझ यसैका ठुला घुर्की खैले कुछ। ओहो, मैले पनि ठुलै अपराध पो गरिरहेछु। अब यस्तो गर्नुहुन्न है। घरेलु हिंसा कसुर सजा ऐन 2066 बमोजिम दोषीलाई कडाभन्दा कडा कारबाही हुन्छ। त्यसैले तपाईँ हामीसँग हिँड्नुहोस्। हौस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे केही सल्लाह सुझाव तथा गुनासो भए हाम्रो इमेल आइडी gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। साथै केही घटना तथा सूचना भए नजिकैको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।